नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल कार्तिक महिनाको 15 गते मंगलबार, नलनाम संवत्सर सूर्य दक्षिणायन ऋतु कार्तिक शुक्ल पक्षको अष्टमी तिथि 25 बजेर 8 मिनटसम्म उपरान्त नवमी तिथि। चन्द्रमा मकर राशिमा यस बीच सम्वत 2022 नोभेम्बर महिनाको 1 तारिक सक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदयमा 6 बजेर 15 मिनटमा र सूर्यास्त साँझ 17 बजेर 18 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज गोपाष्टमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले विशेष पर्वका रूपमा मनाउँदै आज गौवंशका गाई गोरु आदिको पूजा गरेर मिठो मिठो खान दिने चलन। धार्मिक विश्वास अनुसार कार्तिक शुक्ल सप्तमी तिथिमा गौमाता ग्वाला र गोपिनीहरूको रक्षार्थ भगवान श्रीकृष्णले गोवर्धन पर्वतको धारणा गर्नु भएको र एउटा औँलाले गोवर्धन पर्वत उठाएर सबैलाई श्रीकृष्णले उक्त पर्वत मुनि शरण दिनु भएको खुसियालीमा मनाएको धार्मिक विश्वास। रौतहटको गरुडा नगरपालिका 5 मोहम्मदपुरमा परम्परागत हियालोलो सम्पन्न गाई हिँड्ने बाटोलाई विधिपूर्वक पूजा गरी हियालोलोसित सम्बन्धित विभिन्न प्राचीन बज्जीका गीतहरू गाएर गाईको बच्चा र गाईलाई विधिपूर्वक हिँडाएर सैकडौँ मानिसको उपस्थितिमा हियालोलो मनाउने परम्परा। गाई पालनमा रास आउनु तथा खेतीपातीमा गोरुको प्रयोग गरी भराउनु र संस्कृति जोगाउनतिर कुनै पक्षको ध्यान जान नसक्नुले हियालोलो परम्परा करिब लोप भइसकेको भए पनि मोहम्मदपुरमा अवशेष अझै बाँकी। नेपाली भूमि लाप्चाबाट मानसरोवर कैलाशको दर्शन गर्ने धार्मिक पर्यटकको सङ्ख्यामा क्रमिक सुधार। कोरोनापछि पहिलो पटक मानसरोवर कैलाशको दर्शन गर्ने पर्यटकबाट 15,27,500 रुपैयाँ सङ्कलन। पूर्वका बहुल लिम्बू समुदायको चासो तङनाम न्वागी उत्सव सुरु। नयाँ धान कोदो पाक्न थालेसँगै लिम्बू जातिको घर घरमा चासो तङनाम मनाउने चलन। नयाँ अन्नबाली नचढाई खाए विभिन्न रोग व्याध लाग्ने लिम्बू समुदायको जनविश्वास। पालपाली ढाकाबाट बनेका सामग्री कोसेलीका रूपमा प्रयोग हुने क्रम बढ्दै। पालपाली चुनोका रूपमा आफन्तलाई ढाकाबाट बनेका चोली, पछ्यौरी, सारी, टोपी, स्टकोट, पर्सो, हाते झोला कोसेलीका रूपमा लैजाने गरेको व्यवसायीको भनाई। पछिल्लो समय पालपाली ढाकाको ब्रान्ड प्राप्त गरेपछि उत्पादन बढाउनतिर व्यवसायी। पछिल्लो समय पालपाली ढाका उत्पादनमा विविधीकरण गरेपछि यसको माग बढ्यो। हिमालपारीको जिल्ला मुस्ताङबाट देखिने मनमोहक भू परिदृश्यले यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको ध्यान खिच्दै। मुस्ताङको अनौठो भूगोल नै यहाँका बासिन्दाका लागि आम्दानीको अमूल्य स्रोत। धौलागिरी र नीलगिरी हिमाल पार गरेर आउनुपर्ने भएकाले हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङ प्राचीन सभ्यताका अवशेषहरूका कारण पनि विशेष महत्त्व बोकेकोले पछिल्लो समय मुस्ताङ आन्तरिक पर्यटकको समेत प्रमुख गन्तव्य बन्दै। अब समाचार विस्तारमा। आज गोपाष्टमी पर्व मनाइँदैछ। हरेक वर्षको कार्तिक शुक्ल अष्टमीका दिनमा गोपाष्टमी पर्व मनाउने वैदिक परम्परा छ। कार्तिक शुक्ल अष्टमीलाई गोपाष्टमीका नामले चिनिन्छ। गौवंशको सुरक्षासँग सम्बन्ध राख्ने भएकाले यो तिथिलाई गोपाष्टमी भनिएको हो। गौमाता वा गाईको माया र ख्याल, संरक्षण तथा सुरक्षासँग जोडिएकाले ग्वाला, गोपाल अनि गोविन्द जस्ता नामहरू बनेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। एक रिपोर्ट। भगवान श्रीकृष्णको अति प्रिय नामहरूमध्ये गोविन्द पनि एक हो। यही नामहरूको परिप्रेक्ष्यसँग गोपाष्टमीको सन्दर्भ जोडिएको पाइन्छ। धार्मिक विश्वास अनुसार कार्तिक शुक्ल सप्तमी तिथिमा गौमाता ग्वाला र गोपिनीहरूको रक्षार्थ भगवान श्रीकृष्णले गोवर्धन पर्वतको धारणा गर्नु भएको र एउटा औँलाले गोवर्धन पर्वत उठाएर सबैलाई श्रीकृष्णले उक्त पर्वत मुनि शरण दिनु भएको धार्मिक विश्वास छ। त्यसको भोलिपल्ट अष्टमीको दिनमा स्वर्गबाट इन्द्र भगवान स्वयं श्रीकृष्णलाई भेट्न छर्नु भएको विश्वास गरिन्छ। त्यति बेला भगवान इन्द्रले कामधेनुले श्रीकृष्णको अभिषेक गरेको प्रसङ्ग धार्मिक ग्रन्थहरूमा छ। श्रीकृष्णले गाईहरूको रक्षाका लागि पर्वत नै उठाएकाले पनि उक्त दिनबाट श्रीकृष्ण भगवानको नाम गोविन्द रहन गएको विश्वास गरिन्छ।
द्वापर युगको त्यस दिनबाट नै गोपाष्टमी मनाउन थालिएको हो। आज पनि भगवान श्रीकृष्णका अनुयायीहरूले यसलाई विशेष पर्वको रूपमा मनाउँदै आएका छन्। आजको दिन गौमाताहरूको अभिनन्दन गर्ने र गौमाताको सेवा गर्ने चलन रहेको छ। आजको दिन गौशाला र गौमाताहरूलाई दिएको दानले जीवनमा सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास छ। रौतहटको गरुडा नगरपालिका 5 मोहम्मदपुरमा परम्परागत हियोलोलो सम्पन्न भएको छ। कार्तिक महिनाको 16औं दिनमा गाईलाई कराउन लगाएर गरिने लोपोन्मुख हियोलोलो मोहम्मदपुरमा सम्पन्न भएको हो। गाईको संख्या निकै कम भए पनि गाई हिँड्ने बाटोलाई विधिपूर्वक पूजा गरी हियोलोलोसित सम्बन्धित विभिन्न प्राचीन बज्जीका गीतहरू गाएर गाईको बच्चा र गाईलाई विधिपूर्वक हिँडाएर सैकडौं मानिसको उपस्थितिमा हियोलोलो गरिएको छ। पहिले हरेक गाउँमा हुने गरेकोमा हियोलोलो लगभग लोप भइसकेको छ। गाई पालनमा रास आउनु तथा खेतीपातीमा गोरुको प्रयोग गरी भराउनु र संस्कृति जोगाउनतिर कुनै पक्षको ध्यान जान नसक्नुले हियोलोलो परम्परा करिब लोप नै भइसकेको भए पनि मोहम्मदपुरमा अवशेष अझै बाँकी रहेको देखिएको छ। झिझिया, झारा, समा, चकेवा जस्तै हियोलोलो पनि लोप हुन लागेकोमा दुःख व्यक्त गर्दै पत्रिका साहित्य सङ्गम रौतहटका अध्यक्ष किशुन दयाल श्रीकृष्णले स्थानीय सरकारले यस प्रकारका संस्कृतिको संरक्षणमा ध्यान दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाली भूमि लाप्चाबाट मानसरोवर कैलाशको दर्शन गर्ने धार्मिक पर्यटकको संख्यामा क्रमिक सुधार हुँदै आएको छ। जसअनुसार नेपाली भूमि लाप्चाबाट मानसरोवर दर्शन गर्ने धार्मिक पर्यटकबाट 15 लाखभन्दा बढी राजस्व सङ्कलन भएको छ। एक रिपोर्ट। मानसरोवर कैलाशको दर्शन गर्ने पर्यटकबाट सिमकोट नामखा गाउँपालिकाले उक्त राजस्व उठाएका हुन्। भदौ 6 गतेबाट असोज 10 गतेसम्म 1175 जना भारतीय तथा अन्य देशका पर्यटकले नामखा गाउँपालिकाको लाप्चा क्षेत्रबाट मानसरोवर कैलाशको दर्शन गरेका थिए। सिमकोट गाउँपालिकाले पर्यटक मध्ये भारतीयबाट 1100 र अन्य देशका पर्यटकबाट 1500 रुपियाँ पर्यटन शुल्क उठाउने गरिएको जनाएको छ। कोरोनापछि पहिलोपटक मानसरोवर कैलाशको दर्शन गर्ने पर्यटकबाट 15,27,500 रुपियाँ सङ्कलन भएको गाउँपालिकाले जनाएको छ। उठेको शुल्क मध्ये सिमकोट गाउँपालिकाले 60 र नामखा गाउँपालिकाले 40% लिनेछन्। कोरोनापछि ती दुई गाउँपालिकाले पहिलोपटक पर्यटन शुल्कबाट आम्दानी गरेका छन्। आन्तरिक पर्यटकबाट भने शुल्क नउठाउने गरेको बताइएको छ। 2072 सालको भूकम्पपछि सिमकोट गाउँपालिकाले पर्यटन शुल्क 1 करोडसम्म उठाउने गरेको थियो। पूर्वका बहुल लिम्बू समुदायले चासोक तङनाम अर्थात् नवागी सप मनाउन सुरु गरेका छन्। नयाँ धान कोदो पाक्न थालेसँगै लिम्बू जातिको घर घरमा चासोक तङनाम मनाउन सुरु हुन्छ। नयाँ अन्न पुज्ने चढाउने चलनलाई चासोक तङनाम भनिने लिम्बू संस्कृति ज्ञाता 5 थरका राजेन्द्र जबेगु बताउनुहुन्छ। चासोक तङनामको रूपमा ताकिरा निङवा फुमाङ प्रकृति देवीलाई थान थापेर वेदाङमा अर्थात् लिम्बू पुरेद्वारा नयाँ अन्न चढाइन्छ। अनि मात्र नयाँ अन्न खान तथा भण्डारण गर्न थालिन्छ। यो चाड नयाँ अन्न कटानी, सङ्कलन र भण्डारण गर्ने समयभरि मनाइन्छ। नयाँ अन्न बाली पुज्ने उधौली न्वाकी पर्वको लिम्बू संस्करण नै चासोक तङनाम हो। लिम्बू बहुल 5 थर ताप्लेजुङ, तेह्रथुम, इलाम, थनकुटा, झापा, मोरङ, सुनसरी चासोक तङनामको थाहा हो। प्रकृति पूजक लिम्बू जातिको प्रकृति नै पुज्ने संस्कृति हो। चासोक तङनाम यो संस्कृति लिम्बू समुदायले अपनाएको खेती प्रणालीको विकासदेखि मनाउँदै आएको बताइन्छ। मङ्सिर पूर्णिमाको दिन यसलाई सामूहिक संस्थागतले मनाउने चलन छ। ठिक यो समयमा पूर्वेली लिम्बू बस्ती चासोक तङनाममय बन्छ। लिम्बू जातिको सामाजिक संस्था किरात याक्थुङ चुम्लुङले चासोक तङनाम संस्थागतले मनाउने चलन बसालेको हो। नयाँ अन्न बाली पुज्ने क्रममा बालीसँगै सारमा उब्जाइदिने प्रकृति, जल, जमिन, वायु, अग्निलाई विशेष ढङ्गले पुजिन्छ। चासोक तङनाम अन्नप्रति सम्मान व्यक्त गर्ने परम्परा पनि रहेको चुम्लुङ केन्द्रीय महासचिव हिरन्ती तुम्बापोले बताउनु भएको छ। लिम्बू जातिले अन्नलाई एक प्रकारको
देवता नै मान्छन्। यसैले यी जाति अन्नमा खुसीका साथै प्रेम प्रकट गर्न पुज्छन्। चासोका बेला कलात्मकले चिटिक्कको पुतली झलक दिने धानका बाला बुनिन्छ। यसलाई अन्नको पनि सम्मान हुने र घरको पनि शोभा बढ्ने गरेर ढोका छेउ झुन्ड्याउने चलन छ। लिम्बू मुन्डुम अर्थात् शास्त्र अनुसार आदिम लिम्बू पुर्खा सावा यथाङहरूले काँचो कन्दमूल खान्थे। यसबाट उन्मुक्ति पाउन पुर्खाले तपस्या गरे। यसको सुनुवाई गर्दै तागेरा निगुवा पुमाङले मानिसलाई आगो सहित पारामा कोदो जातको बाङदुर क्याबो अर्थात् फापर फामु अर्थात् कागती लगायत चिज दिएका थिए। प्राप्त बीज सावा यथाङका चेली सेबेरा याक्तुङमा अर्थात् लिम्बू महिलाले संरक्षण गरेर कृषि युगको सुरुवात गरेको र आगोले मानिस खाद्यान्न पकाएर खान अभ्यस्त भएको विश्वास छ। यसपछि मानिसले स्वस्थ वर्धक खाद्यान्न पाउन थालेकोले त्यति बेलादेखि प्रकृतिसहित खाद्यान्नको बिउ दिने तागेरा निगुवा पुमाङलाई धन्यवाद गर्दै आफूले नखाई चुक अन्न अर्पण गर्न थालेको जनविश्वास छ। यसैको निरन्तरता चासो नाम अहिले पनि कायमै रहेको लिम्बू संस्कृतिका जानकारहरू बताउँछन्। धान र कोदो पाकेपछि लिम्बू जातिले चासो गर्नै पर्ने चलन छ। नचढाए खाए विभिन्न रोग ब्याध लाग्ने लिम्बू समुदायमा जनविश्वास छ। पालपाली ढाकाबाट बनेका सामग्री कोसेलीका रूपमा प्रयोग हुने क्रम बढेको छ। तानसेन घुम्न आउने मानिसले पालपाली चिनोका रूपमा आफन्तलाई ढाकाबाट बनेका चोली पछ्यौरी सारी टोपी स्टोकोट पर्स हाते झोला कोसेलीका रूपमा लैजाने गरेका हुन्। पहिले तिहारका बेला धेरै बिक्री हुने ढाका कपडा पछिल्लो समय घुम्न आउनेले उपहारका रूपमा लैजाने गरेका छन्। एक रिपोर्ट। पाल्पा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकले पालपाली चिनोको रूपमा ढाकाको सामग्री किन्ने गरेको तानसेनका ढाका व्यवसायी मनोज पौडेलले बताउनु भएको छ। पाल्पामै बनेको ढाका आकर्षण हुने र स्थानीय उत्पादन भएकोले आफूले खरिद गर्ने गरेको आन्तरिक पर्यटन छ। पछिल्लो समय पालपाली ढाकाको ब्रान्ड प्राप्त गरेपछि उत्पादन बढाउनतिर व्यवसायहरू लागेका छन्। यसका साथै पालपाली ढाका उद्योगलाई व्यावसायिक बनाउनेतर्फ ध्यान गएको व्यवसायको भनाइ छ। पालपाली ढाकाबाट यसअघि चोली र टोपी मात्र बन्ने गरेकोमा यसलाई कोठा सजाउन आवश्यक पर्ने पर्दा कुसन तन्ना कोट टाई साडी कुर्ता सुरुवाल सोफा कभर जस्ता सामग्रीको लागि समेत ढाका उत्पादन भइरहेको पालपाली ढाका संघका अध्यक्ष मनोज पौडेलको भनाइ छ। पालपाली ढाकाका सामग्री पाल्पा घुम्न आउनेका लागि कोसेलीको रूपमा मात्र दिन सकिने हो भने यसको सकारात्मक प्रचार हुने उहाँको भनाइ छ। हाते तानबाट बुनेका र मेसिनबाट बुनेका ढाकाका कपडाबाट विभिन्न सामग्री तयार गरी अन्य जिल्लामा समेत बिक्री सुरु भएको छ। हाते तानमा बुनेका ढाकाको विदेश निर्यात पनि हुनेको छ। मेसिनबाट बनेका ढाका भने बुटोल काठमाडौँ पोखरा चितवन नेपालगञ्जमा पठाइने गरेको छ। पछिल्लो समय पालपाली ढाका उत्पादनमा वैविधीकरण गरेपछि यसको माग बढेको व्यवसायी बताउँछन्। हिमालपारीको जिल्ला मुस्ताङबाट देखिने मनमोहक भू परिदृश्यले यहाँ घुम्ने आन्तरिक तथा बाह्य पर्यटकहरूको ध्यान खिच्ने गरेको छ। मुस्ताङको अनौठो भूगोल नै यहाँका बासिन्दाका लागि आम्दानीको अमूल्य स्रोत बनेको छ। धौलागिरी र नीलगिरी हिमाल पार गरेर आउनुपर्ने भएकाले हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङ प्राचीन सभ्यताका अवशेषहरूका कारण पनि विशेष महत्त्वको मानिएको छ। पछिल्लो समय मुस्ताङ आन्तरिक पर्यटकको समेत प्रमुख गन्तव्य बनिरहेको छ। रिपोर्ट। मुस्ताङको अनौठो भूगोल नै यहाँका बासिन्दाका लागि आम्दानीको अमूल्य स्रोत बनेको छ। धौलागिरी र नीलगिरी हिमाल पार गरेर आउनुपर्ने भएकाले हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङ प्राचीन सभ्यताका अवशेषहरूका कारण पनि विशेष महत्त्वको मानिएको हो। पछिल्लो समय मुस्ताङ आन्तरिक पर्यटकको समेत मुख्य गन्तव्य बनिरहेको छ। यहाँ सबैभन्दा बढी 7 र तेस्रो मुलुकबाट पर्यटक आउने गर्दछन्। पछिल्लो समय आन्तरिक पर्यटकले मुस्ताङमा भिड लाग्ने गरेको छ। खास गरी मुस्ताङ मुक्तिनाथ मन्दिर हिन्दू बौद्ध दुवै धर्ममा आस्था राख्नेहरूको साझा गन्तव्य बनेको जोमसोम स्थित होटल मुस्ताङ ताजका सञ्चालक योगेश शेषनले बताउनु भएको छ। सदरमुकाम जोमसोम कागबेनी मुक्तिनाथ
लोमान्थाङ लगायतका दृश्यले पनि धेरैलाई लोभ्याउने गर्छ। पर्यटकको उल्लेख्य उपस्थितिले स्थानीय अर्थतन्त्रमा फाइदा पुगेको छ। मुस्ताङ नेपालका लागि मात्र नभएर विश्वकै लागि चर्चित बन्न पुगेको छ। विदेशी पर्यटक विशेषतः भिरैभिर पहाडको बीचमा साइक्लिङ गर्न रुचाउँछन्। पोखरा बागलुङ राजमार्गलाई मालढुङ्गामा छाडेर बेनी तातो पानी रुच्चे हुँदै जुमजुम हुन्छ। काली गण्डकी तर्दै पहाड चढ्दै बगर झर्दै जाँदा बाटोमा देखिने हरिया डाँडाका त्यसमाथिबाट बग्दै झरनाको प्रकृतिको मनमोहक सुन्दरताले सहजै मन भुलाउँछ। मुस्ताङ सदरमुकाम जुमजुम हो। यसको पूर्वमा मनाङ, पश्चिममा डोल्पा, दक्षिणमा म्याग्दी र उत्तरमा तिब्बत पर्दछ। अन्नपूर्ण हिमश्रृङ्खलाको उत्तरमा पर्ने भएकाले यहाँ एकदमै कम पानी पर्दछ। यसको करिब 20 भागमा भएर काली गण्डकी नदी बग्दछ। प्राय बस्ती यही नदीको किनारमा अवस्थित छन्। हरेक वैशाख र साउनमा चौरीको आलु रगत खाने पर्व पनि लाग्ने गर्दछ। नजिकका जिल्लाका बासिन्दाको यहाँ भिड लाग्ने गर्दछ। पोखरादेखि 20 मिनेटको हवाई यात्रामा मुस्ताङ सदरमुकाम जुमजुम पुग्न सकिन्छ। त्यहाँबाट यातायातका साधन मार्फत करिब 1 घण्टामा मुक्तिनाथ पुग्न सकिन्छ। पोखराबाट बसबाट नै मुक्तिनाथ जाने हो भने 10 घण्टाको यात्रा तय गर्नुपर्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण मुस्ताङमा पछिल्लो समय भौतिक पूर्वाधार निर्माणले गति लिन थालेपछि मुस्ताङको मुहार थप उज्यालिँदै गएको होटल मुस्ताङ मोनालिसाका सञ्चालक विजय हिराचनले जानकारी दिनुभएको छ। धौलागिरी, नीलगिरी लगायतका हिमालको काखमा रहेको मुस्ताङमा सडक कालोपत्र गरिएपछि यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई सहज भएको छ। पक्की सडकले यात्रुलाई सुविधा हुनुको साथै मुस्ताङको सौन्दर्यलाई समेत थप टेवा पुर्याएको स्थानीयले बताएका छन्। जुमसुमबाट कागबेनीसम्मको सडकको रौनक फेरिएको छ। नयाँ डिजाइनका घर बन्ने क्रम छ भने नदी तथा खोलामा पुल बनिरहेका स्थानीय क्षेत्रीले बताउनु भएको छ। कागबेनीमा होटल चलाउँदै आउनुभएका गुरुङका अनुसार मुस्ताङमा याकुम्बा, नीलगिरी, धौलागिरी लगायत हिमाल, ताल, कागबेनी, मुक्तिनाथ मन्दिर, गुम्बा, उपल्लो मुस्ताङमा रहेका धुले पहाड, नेपाल र चीन बीचको सिमाना, स्याउबारी लगायत हेर्न पर्यटक आउनु भएका छन्। पछिल्लो समय होटल तथा लजको संख्या वृद्धि हुने क्रम बढेको छ। स्थानीय तहहरूले आफ्नो पालिकामा विकास गर्ने प्रतिस्पर्धाका कारण मुस्ताङको मुहार फेरिँदै गएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज गोपाष्टमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले विशेष पर्वका रूपमा मनाउँदै आज गौवंशका गाई गोरु आदिको पूजा गरेर मिठो मिठो खाना दिने चलन। धार्मिक विश्वास अनुसार कार्तिक शुक्ल सप्तमी तिथिमा गौमाता, ग्वाला र गोपिनीहरूको रक्षार्थ भगवान श्रीकृष्णले गोवर्धन पर्वतको धारणा गर्नु भएको र एउटा औँलाले गोवर्धन पर्वत उठाएर सबैलाई श्रीकृष्णले उक्त पर्वत मुनि शरण दिनु भएको खुसियालीमा मनाएको धार्मिक विश्वास। रौतहटको गरुडा नगरपालिका 5 मोहम्मदपुरमा परम्परागत हियालोलो सम्पन्न गाई हिँड्ने बाटोलाई विधिपूर्वक पूजा गरी हियालोलोसित सम्बन्धित विभिन्न प्राचीन बज्जीका गीतहरू गाएर गाईको बच्चा र गाईलाई विधिपूर्वक हिँडाएर सैकडौँ मानिसको उपस्थितिमा हियालोलो मनाउने परम्परा। गाई पालनमा रास आउनु तथा खेतीपातीमा गोरुको प्रयोग गरी भराउनु र संस्कृति जोगाउनतिर कुनै पक्षको ध्यान जान नसक्नुले हियालोलो परम्परा करिब लोप भइसकेको भए पनि मोहम्मदपुरमा अवशेष अझै बाँकी। नेपाली भूमि लाप्चाबाट मानसरोवर कैलाशको दर्शन गर्ने धार्मिक पर्यटकको सङ्ख्यामा क्रमिक सुधार। कोरोनापछि पहिलो पटक मानसरोवर कैलाशको दर्शन गर्ने पर्यटकबाट 15,27,500 रुपैयाँ सङ्कलन। पूर्वका बहुल लिम्बू समुदायको चासो तङनाम न्वागी उत्सव सुरु। नयाँ धान कोदो पाक्न थालेसँगै लिम्बू जातिको घर घरमा चासो तङनाम मनाउने चलन। नयाँ अन्नबाली नचढाई खाए विभिन्न रोग व्याध लाग्ने लिम्बू समुदायको जनविश्वास। पालपाली ढाकाबाट बनेका सामग्री कोसेलीका रूपमा प्रयोग हुने क्रम बढ्दै। पालपाली चुनोका रूपमा आफन्तलाई ढाकाबाट बनेका चोली, पछ्यौरी, सारी, टोपी, स्टकोट, पर्सो, हाते झोला कोसेलीका रूपमा लैजाने गरेको व्यवसायको भनाई। पछिल्लो समय पालपाली ढाकाको ब्रान्ड प्राप्त गरेपछि
उत्पादन बढाउनतिर व्यवसाय पछिल्लो समय पाल्पाले ढाका उत्पादनमा विविधीकरण गरेपछि यसको माग बढ्यो। हिमालपारीको जिल्ला मुस्ताङबाट देखिने मनमोहक भूपरिदृश्यले यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको ध्यान खिच्दै मुस्ताङको अनौठो भूगोल नै यहाँका बासिन्दाका लागि आम्दानीको अमूल्य स्रोत। धौलागिरी र नीलगिरी हिमाल पार गरेर आउनुपर्ने भएकाले हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङ प्राचीन सभ्यताका अवशेषहरूका कारण पनि विशेष महत्त्व बोकेकोले पछिल्लो समय मुस्ताङ आन्तरिक पर्यटकको समेत प्रमुख गन्तव्य बन्दै। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।